सभामुख महोदय मैले त खास नियमापति गरौँ भनेर सोचेको थिएँ मैले पढेको किताबको पेज नम्बर तिन सय तिसमा यो भन्सार वेब्समा माफी भनेर लेख्या छ अर्को कुन किताब रहेछ मैले गल्ती गरे हो कि यो पनि बुझ्न पाउनु पऱ्यो होइन उहाँले भन्सार र त्यसमा पेज नम्बर थ्री हन्ड्रेड थर्टी त्यसमा माफी भनेर लेखेको छ भ्याट होइन हजुर मैले भन्सारको कुरा गराएको थिएँ भे भेबमा भन्सारको कुरा गराएको थिएँ जसमा माफी भनेर लेख्या छ तपाईँले अघि भन्नुपर्दा भन्सार र यो गरेर फिफ्टी थ्री पर्सेन्ट भन्नुभयो सभामुख महोदय मैले आन्सरहरू एक्सपेक्ट गरिरहेको थिएँ इकोनोमिस्टबाट तर मैले आन्सर पाएँ एउटा पोलिटिसियनबाट यति पटक पटक उठेको आलु प्याजकोमा ट्याक्स इन्सुरेन्स एनालिसिस एबिसिडी हुन्छ भनेर एक्सपेक्ट गरेको थिएँ फेरि पोलिटिसियनको गोलमटोल आन्सर आयो म के पनि संशोधन फिर्ता लिँदिनँ माननीय सदस्यहरू माननीय श्री सुमना श्रेष्ठले आफूले पेस गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्ण प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री सुमन श्रेष्ठले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु